व्यापार र अन्तर्राष्ट्रिय व्यापारको अर्थ राजनीतिको बारेमा छरितो विश्लेषण गर्दै छरितो विश्लेषण भन्यो। छरितो भनेको लिन होइन, नचाहिने कुरा चाहिँ लेख्नु भएन भने हो छरितो भने, वेस्टेज हुनु भएन त्यहाँ। नेपालको द्विपक्षीय क्षेत्रीय र अन्तर्राष्ट्रिय व्यापारमा सहभागिता र संलग्नता के कस्तो रहेको छ उल्लेख गर्नुहोस् भन्यो होइन। अब यो विषय तपाईहरुले लेख्ने सन्दर्भमा अब कति लेख्न सक्नुहुन्छ भन्दा उही हो हिसाब। 18 मिनेट भन्दा बढी लेख्नै भएन, जतिसुकै जानेको भए पनि तपाई 19 मिनेट नलगाउनुस्। 19 मिनेट लगाउनु भयो भने लास्टमा तपाईलाई 9 मिनेट लाग्दै पुग्दैन। कुनै प्रश्नमा 9 मिनेट पुगेन भने तपाईलाई गाह्रो हुन्छ। यो युनिभर्सिटीको जस्तो परीक्षा होइन मित्रहरू, एकदम क्लियर हुनु होला। युनिभर्सिटीमा त मैले प्राइभेट दिएर पनि नेपालको सबभन्दा धेरै नम्बर ल्याएको रेकर्ड मैसँग छ। हेर्नुस्, प्राइभेट दिएर भनेपछि अब युनिभर्सिटीतिरको कुरा अर्कै हो। त्यो सबैलाई बिर्सेर यताको स्ट्रेटेजी चाहिँ अर्कै बनाउनु पर्ने हुन्छ। नेपालको व्यापार र अन्तर्राष्ट्रिय व्यापारको अर्थ राजनीतिको बारेमा छरितो विश्लेषण गर्दै नेपालको द्विपक्षीय क्षेत्रीय अन्तर्राष्ट्रिय व्यापारमा सहभागिता र संलग्नता। अब वर्डहरूलाई ख्याल गर्नु पर्यो। पहिलोले के भन्यो? छरितो विश्लेषण भन्यो, लिन एनालिसिस। लिन एनालिसिस भने के हो भन्ने कुरा धेरै सोच्नु भएन। आफूले परीक्षामा जानुभन्दा पहिले नै यो विषयलाई क्लियर गरेको हुनु पर्यो। दोस्रोले के भन्यो? सहभागिता संलग्नताका कुरा हाम्रा तीनटा लेभलमा, द्विपक्षीयमा के छ, क्षेत्रीयमा के छ, अन्तर्राष्ट्रियमा के छ, यसलाई अब धेरै लेख्न हामी भ्याउँदैनौँ। गिभन टाइम भित्र गर्नु पर्यो। गोल हान्ने भनेको त्यही गिभन टाइम भित्रै हो। फुटबल खेल्दा 90 मिनेट भित्रै हाने भने हाने हो, नत्र जति सिपालु भयो नि के अर्थ भएर हैन, समय पुगेन भन्नुको त केही अर्थै भएन। ओके, अब सुरु गरौँ। नेपालको व्यापार र अन्तर्राष्ट्रिय व्यापारमा अर्थ राजनीतिको बारेमा के हुन्छ त भन्नेमा अलि यो पोलिटिकल इकोनोमी हरेक ठाउँमा आउने हुनाले पोलिटिकल इकोनोमीसँग जोडेर, यो ट्रेड भनेकै पोलिटिकल इकोनोमी हो, त्यसलाई जोडेर यो प्रश्न डिजाइन गरेको देखिन्छ। अर्थ राजनीतिले व्यापारमा सरकारको भूमिका र निजी क्षेत्रको भूमिकाका साथै यसको कार्यक्षेत्रलाई जनाउँछ हैन। कार्यक्षेत्रका कुराहरू पनि यसमा पर्छन्। अर्थशास्त्रीहरू के भन्छन् भने खुला व्यापारले सबैको हित गर्छन् भन्ने दृष्टिकोण राख्छन् हैन। व्यापारका जति पनि सिद्धान्तहरू छन्, तपाईहरुले अब अब्सोल्युट कस्ट भन्नुस्, कम्पेरेटिभ भन्नुस्, कम्पिटिटिभ भन्नुस्, कन्ट्री सिमिल्यारिटीका कुरा गर्नुस्, प्रोडक्ट लाइफ साइकलका कुरा गर्नुस्, अथवा अहिलेका नयाँ ट्रेड थ्योरीहरू, ग्लोबल स्ट्र्याटेजिकका कुराहरू गर्छन् उनीहरूले हैन। ग्लोबल स्ट्र्याटेजिक थ्योरी भन्छ। यी सबै थ्योरीहरूले ओपन ट्रेड भयो भने कम्पिटिसन बढ्छ, कम्पिटिसन बढ्यो भने क्वालिटी बढ्छ, क्वालिटी बढ्यो भने चाहिँ कस्ट घट्छ, कस्ट घट्यो भने के हुन्छ त? कस्टमरले गुणस्तरीय वस्तु थोरै पैसामा पाउँछ। सो ओपन ट्रेड इज बेनिफिसियल फर अल भन्ने मान्यता अहिलेको अर्थशास्त्रीहरूको, पुरानो अर्थशास्त्रीहरूको एडम स्मिथदेखि नै त्यही मत छ भनेर यहाँ लेखियो। खुलापन र उदारीकरणका साथै निजी क्षेत्रको कार्यक्षेत्र राजनीतिले निर्धारण गर्दछ। व्यापार नीतिको निर्धारण, व्यापार सिद्धान्तहरूको प्रयोग र व्यापार नीतिका औजारहरू है। यहाँ तपाईँ अब पहिलो ट्रेड पोलिसी हो, दोस्रो ट्रेड थ्योरी हो, र अर्को एकदम धेरै पढ्ने गरेको के हुन्छ भन्दा ट्रेडमा ट्रेड पोलिसी इन्स्ट्रुमेन्ट भन्ने हुन्छ। ट्रेड पोलिसी इन्स्ट्रुमेन्ट यी 10-12 हुन्छन् र हरेक देशले ट्रेड पोलिसी बनाउँदा यी औजारहरूलाई राम्रोसँग विश्लेषण गर्ने गर्छन्। अबको निर्धारण त्यो देशको राजनीतिक नेतृत्वले गर्दछ भनेर यहाँ पोलिटिकल इकोनोमीको सन्दर्भमा पोलिटिकल पार्टलाई यहाँ जोडियो। अन्तर्राष्ट्रिय व्यापारबाट आर्थिक वृद्धिलाई तीव्र बनाउन सकिन्छ भनेर अर्थशास्त्रका पिता मानिने एडम स्मिथदेखि लिएर अहिलेका समकालीन अर्थशास्त्रीहरू हैन, अहिले नाम चलेको पल क्रुगम्यानदेखि लिएर अरू अर्थशास्त्रीहरूले यो विषयको वकालत गर्ने गरेका छन्। एडम स्मिथले अन्तर्राष्ट्रिय व्यापारको लाभलाई व्याख्या गर्दै जुन वस्तु विदेशबाट सस्तो मूल्यमा आयात गर्न सकिन्छ त्यो वस्तु स्वदेशमा उत्पादन गर्नु मूर्खता हो भनेका छन्। यो भने पनि अघि मैले भने केही स्ट्र्याटेजिक वस्तुहरू देशहरूले महँगो परे पनि बनाउन सक्छन्, बनाउने प्रचलन पनि छ। अन्तर्राष्ट्रिय व्यापारलाई आर्थिक कल्याण र विकासको मेरुदण्ड बनाउन सकिन्छ भन्ने कुरा 18औं शताब्दीमा सर्वप्रथम डेभिड रिकार्डोले अघि बढाए। उनको व्यापारको तुलनात्मक लागत लाभ सिद्धान्तलाई उनले विश्वभरि परिचित गराए। देशहरू विकसित, विकासशील र अति कम विकसित हुनुमा त्यो देशको अन्तर्राष्ट्रिय व्यापारको समेत निर्णायक भूमिका हुन्छ। यहाँ रिकार्डो एडम स्मिथ किन तानेको भन्दा सुरुमा पोलिटिकल इकोनोमीको बारेमा लेख्ने यी मान्छेहरू हुन् ट्रेडको सन्दर्भमा। त्यो भएर उनीहरूलाई यहाँ छुटाइयो भने उत्तर पुग्दैन। विश्व व्यापार प्रणालीमा अति कम विकसित मुलुकहरूको वस्तु व्यापारमा हिस्सा करिब 1.24 मात्र छ हैन। यो एकदमै कम हो। जुनसुकै मुलुकको अन्तर्राष्ट्रिय व्यापारलाई बहुपक्षीय, क्षेत्रीय र द्विपक्षीय व्यापार सम्बन्धी सन्धि र प्रावधानहरूले निर्देशित नियमन गरेको पाइन्छ।
भनेर हामीले पोलिटिकल इकोनोमी र ट्रेडको रिलेसनलाई अगाडि बढाउँदै जाँदैछौँ। अब नेपालको कुरा लेख्नु पर्यो होइन। नेपालले विश्व व्यापार सङ्गठनमा विधिवत रूपमा आबद्ध हुने उद्देश्यले तत्कालीन ग्याटको सदस्यताको लागि 1989मा निवेदन दिएकोमा करिब 14 वर्षको पर्खाइ र नेगोसिएसन पछि सन् 2004मा सदस्यता प्राप्त गर्यो भनेर लेख्यौँ। अब हामीले यो नेपालको के छ त सन्दर्भ भन्ने सन्दर्भ हो। नेपाल विश्व व्यापार सङ्गठनमा वार्ताको माध्यमबाट सो सङ्गठनको सदस्य बन्ने पहिलो एलडिसी हो होइन। विश्व व्यापार सङ्गठनको 147औं सदस्यको रूपमा नेपालले प्रवेश गर्यो र प्रवेश गरिसकेपछि हाम्रो नीतिहरूलाई, कानुनहरूलाई, सङ्गठनहरूलाई त्यो सम्झौता अनुसार हामीले पारदर्शी बनाउने, अनुमान योग्य बनाउने काम गर्दै आएका छौँ। अलिकति अब रिजनललाई छौँ। सन् 2004मै नेपाल साफ्टा र बिमस्टेक जस्ता क्षेत्रीय व्यापार सञ्जालमा समेत आबद्ध भयो। यसै गरी अर्को क्षेत्रीय व्यापार संरचना आफ्टामा नेपाल पर्यवेक्षक छ होइन। आफ्टा एसियन मुलुकहरूलाई हामी आफ्टा भन्छौँ, इस्ट एसियनको। बहुपक्षीय, क्षेत्रीय, द्विपक्षीय व्यापार सम्झौताहरूमा नेपालको आबद्धतासँगै नेपाललाई नयाँ अवसरहरू पनि भए, साथसाथै नयाँ चुनौतीहरू पनि भए। नेपालको अर्थ राजनीतिमा समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन् नयाँ खालका भन्ने विषय यहाँ ल्याइयो होइन। विश्व व्यापार प्रणालीका नकारात्मक प्रभाव कमजोर अर्थतन्त्र भएका मुलुक र समाजमा पछि परेका वर्ग समुदायमा बढी पाइन्छ। जुन मुलुक अलि पछि परेको छ अथवा एलडिसी हो, डेभलपिङ हो, त्यस्तो मुलुकमा चाहिँ नेगेटिभ इम्प्याक्टहरू बढी पाइन्छ। किन? त्यो देशका वस्तुहरू, सेवाहरू गुणस्तरीय कम हुन्छन्, लागत बढी हुन्छ र प्रतिस्पर्धी हुँदैनन्। त्यो कारणले गर्दा यो अवस्था चाहिँ देखिन्छ। यो विषयलाई भन्यौँ हामीले। त्यसपछि जेसुकै नेगेटिभ असर भए पनि अहिले के छ त भन्दा विश्व व्यापार प्रणालीबाट कुनै पनि देश पृथक हुन सक्ने, छुट्टै बस्न सक्ने अवस्था छैन। अहिले डब्ल्युटिओको सदस्यहरूको एनालिसिस गर्नुभयो भने मोर देन 95% पपुलेसन, मोर देन 95% ट्रेड डब्ल्युटिओकै सिस्टम अनुसार हुन्छ, उसको फ्रेमवर्क अन्तर्गत हुन्छ। नेपालले बहुपक्षीय, क्षेत्रीय, द्विपक्षीय व्यापार सञ्जालबाट सिर्जित लाभहरूलाई मुलुकको आर्थिक विकासका लागि उपयोग गर्ने र चुनौतीहरूलाई एड्रेस गर्नलाई 2072 सालमा नीति ल्यायो होइन। पछिल्लो पल्ट 80मा एनटिएस भनेर ल्यायो र कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। कार्यक्रमलाई हामी अलिकति यहाँनिर चिनाउन खोजेका छौँ। वस्तु विकासका कार्यक्रम, निर्यात प्रवर्धनका कार्यक्रम, निर्यात जन्य क्षमता विकासका कार्यक्रमहरू। तर यी प्रयासहरूले चाहिँ हाम्रो सन्तोषजनक देखिँदैन। किन? अघिल्लो प्रश्न र यो दोस्रो प्रश्न छुट्टा छुट्टै भएको हुनाले केही विषयहरू ट्रेडका रिपिट पनि हुन सक्छन्। डेटाहरू, इक्जाम्पलहरू फरक पनि पर्न सक्छ होइन, एउटै पनि हुन सक्छ। निर्यातको तुलनामा आयात उच्च दरले वृद्धि हुनु, व्यापार घाटा वर्षेनी ठुलो मात्रामा बढ्दै जानु होइन, आयात निर्यातको अनुपात फराकिलो हुँदै जानु हाम्रो चाहिँ व्यापारको, वैदेशिक व्यापारको चुनौती छ भने हाम्रो विगतका जुन विषयहरू थिए होइन, ती विषयहरूले पनि समस्या पाइरहेको अवस्था छ। अब पोलिटिकल इकोनोमीमा लेख्दा अलिकति छिमेकी मुलुकको सन्दर्भ पनि हामी लेख्न सक्छौँ। मुलुकको कुल गृहस्थ उत्पादनको अंश करिब 3% होइन निर्यात छ। मुलुकको कुल गृहस्थ उत्पादनमा करिब 3% अंश निर्यातको र आयात चाहिँ 30% भएबाट होइन। अब के छ त भन्दा नेपालको व्यापारजन्य अवस्था निकै चुनौतीपूर्ण छ भन्ने देखिन्छ। यो यति थोरै निर्यात गर्ने देश विश्वमा एकदमै कम छन् भने आयातको अंश पनि 30 भनेको, जिडिपीमा 30 भनेको एकदमै बढी हो होइन। अहिलेको हाम्रो 53 अथवा 57 जुन भन्नुहुन्छ त्यसको आधारमा ट्रेडको अंश, आयातको अंश निकै बढी हो। नेपालको आयात निर्यात अन्य देशको तुलनामा खास गरी आयातको अङ्क निकै ठुलो छ भने निर्यातको अङ्क एकदमै न्यून छ। नेपाल भूपरिवेष्टित राष्ट्र भएको कारणले आफ्नो कोस्टल भनौँ न एरिया छैन, कोस्टल एरिया छैन, तटीय क्षेत्र छैन। त्यो तटीय क्षेत्र नभएको हुनाले नेपालबाट नजिकको सीपोर्ट भनेको 704 किलोमिटर होइन, कलकत्ताको 704 किलोमिटर नजिकको भनेको। त्यसपछि अर्को हामीले अहिले प्रयोग गरेको विशाखापट्टनम भनेको 1394 किलोमिटर टाढा छ। यसले हाम्रो व्यापार लागतलाई एकदमै बढाइदिएको अवस्था छ। हाम्रो मुख्य रूपमा व्यापार हुने भनेको आयात निर्यातको लगभग 65% भन्दा बढी व्यापार हुने इन्डियासँग ट्रेडको सन्दर्भमा, ट्रान्जिटको सन्दर्भमा होइन, अनि गएर अनअथराइज ट्रेडको सन्दर्भमा, रेलवे सर्भिस एग्रिमेन्टको सन्दर्भमा पटक पटक होइन समस्याहरू देखिन्छ। त्यसले पनि हाम्रो ट्रेडलाई प्रेडिक्टेबल बनाउने सन्दर्भमा
अप्ठ्यारो छ भनेर हामी यहाँ लेख्न सक्छौँ। उदाहरणको लागि छ भनेर हामीले लेख्यौँ। नेपालको द्विपक्षीय क्षेत्रीय तथा वैदेशिक व्यापारमा भएको जुन सहभागिता छ त्यसले नेपालको व्यापारलाई मूल प्रभावीकरण त गरेको छ हैन, हाम्रो उपस्थिति त छ, हामीले नीतिहरूलाई त्यो अनुसार चेन्ज त गरेका छौँ, तर हामीले रिजल्ट चाहिँ सन्तोषजनक पाउन सकेको अवस्था छैन भनेर हामीले लेख्यौँ यो विषयलाई। अब अर्को डाइमेन्सनमा गइसकेपछि हामीले स्पेसिफिक रूपमा बायोलेटरलको सन्दर्भमा 17वटा देशसँग द्विपक्षीय व्यापार सम्झौता गरेका थियौँ विगतमा, तर ती सबै सक्रिय छैनन् हैन। भारतसँग हामीले नन रेसिप्रोकल बेसिसमा चाहिँ गरेको ट्रिटी छ। यो भनेको बराबर नभएको भनेको, रेसिप्रोकल भन्यो भने बराबर सुविधा, नन रेसिप्रोकल भन्यो भने अलिकति असमान सुविधा भनेको इन्डियाले भन्सार छुट अलि बढी नेपाली वस्तुहरूमा दिएको, हामीले चाहिँ भन्सार छुट कम वस्तुहरूलाई मात्रै दिएको। उदाहरणको लागि नेपालबाट जाने इन्डिया जाने सामानहरूमा केही सानो सूची बाहेक हैन, मदिरा अनि गएर यो चुरोट लगायतका केही सानो सूची छ ड्युटी लाग्ने, अरूमा इन्डियाले छुट दिएको छ भने हामीले एग्रिकल्चर प्रोडक्टमा मात्रै इन्डियन सामानहरूलाई छुट दिएको अवस्था छ। त्यो भएर नन रेसिप्रोकल लेखियो यहाँ। अरू देशहरूसँगको एमएफएन हो हैन, एमएफएन बेसिसमा हामीले गर्ने भनेको बराबर व्यवहारलाई हामी एमएफएन भन्छौँ, डब्ल्युटिओको एउटा प्रिन्सिपल समेत हो यो। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भइसकेको परिप्रेक्ष्यमा भारत बाहेक अन्य मुलुकसितका द्विपक्षीय व्यापार सम्झौताको सान्दर्भिकता त्यति देखिँदैन हैन। जहाँ नन रेसिप्रोकल छ त्यो सान्दर्भिक भयो। अब डब्ल्युटिओको सदस्य भइसकेपछि त अहिले डब्ल्युटिओको सदस्य 160 भन्दा बढी छँदैछन्। त्यो 160 सँग नै हाम्रो के भयो त, मस्ट फेभर्ड नेसन्स भइसक्यो। मस्ट फेभर्ड नेसन्स भइसकेपछि छुट्टै हामीलाई थप सुविधा छैन भने सम्झौता गरिरहनु परेन भन्ने अवस्था हो। भारतको विशाल अर्थतन्त्रसँग अथवा चीनको जुन छिमेकी भारत चीनको विशाल अर्थतन्त्रसँग हामीले बायोलेटरल ट्रेड गर्नलाई कठिन हुँदै गएको अवस्था छ। त्यसै गरी रिजनल लेभलमा हामीले अब विश्व व्यापार सङ्गठन अन्तर्गत करिब 300 भन्दा बढी आरटिएजहरू अहिले एक्टिभ छन् हैन। रिजनल ट्रेड एग्रिमेन्ट भन्छौँ, यिनीहरू एक्टिभ छन्। साफ्टा छ हाम्रो सन्दर्भमा, बेमिस्टेक छ। यी दुईटै 2004 मा हामी नेपाल प्रवेश गर्यौँ र साफ्टा 2006 देखि एक्टिभ भयो। तर हामीले यो दुईटै सङ्गठन संरचनाबाट त्यति धेरै फाइदा लिन सकेका छैनौँ। नेगेटिभ लिस्ट लामो छ हैन। नेगेटिभ लिस्ट लामो भएको हुनाले, नेगेटिभ लिस्ट सेन्सिटिभ लिस्ट भन्छौँ हामी, त्यो लामो भएको हुनाले हाम्रा सामानहरूलाई ड्युटी धेरै लाग्छ र रिजनमा सार्क अन्तर्गतको साफ्टा एउटा यस्तो मेकानिजम हो जहाँ विश्वका अरू रिजनल मेकानिजम मध्ये यो चाहिँ कम प्रभावकारी छ अथवा कम ट्रेड हुन्छ। उदाहरणको रूपमा 5% मात्रै यसमा 5% मात्रै कारोबार हुन्छ भन्ने कुरालाई लियौँ हामीले। बायोलेटरलबाट सुरु गऱ्यौँ, रिजनल लेख्यौँ, मल्टिल्याटरल लेख्यौँ, केही इस्युहरू लेख्यौँ र हामीले यो तीनटै मेकानिजम छ। यसबाट हामीले अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्, तर नेपाल जस्तो देशको लागि चाहिँ चुनौतीहरू बढी छन् भनेर हामी अब अर्को प्रश्नमा जान्छौँ। यो 3टा प्रश्न अथवा 4वटा प्रश्नमा हेर्नुभयो भने करिब 15वटा क्वेसन वर्ड छ। त्यो क्वेसन वर्डलाई राम्रोसँग विश्लेषण गर्न बाँकी छ भने पहिलो काम चाहिँ मित्रहरू त्यही गर्नु होला है त। यो प्रश्नको उत्तर मैले